वेलकम बैक टू माई च्यानल फरेक्स नेपाल. ओके गाइज, लास्ट टाइम हामीले डिस्कस गरेको थियौँ कि फरेक्स के हो. नर्मल्ली चेन्जिङ बिट्विन एनी करेन्सी एर एनी स्टक एनिथिङ दुई देशबिचको व्यापारलाई हामीले फरेक्स एक्सचेन्ज भनेको थियौँ. भने आज हामी यो फरेक्स के आधारमा रन गर्छ, कति चल्छ, कति घन्टा चल्छ दिनमा, हप्तामा कति घन्टा चल्छ, एउटा टपिक छ, वेट छ, करेन्सी पेयर के हो र टाइप्स अफ फरेक्स. आज हामी यी तिन कुरामा एनालाइसिस गर्छौँ. थोरै नलेज म तपाईँहरूलाई दिने कोसिस गर्छु. र टाइप्स अफ फरेक्समा गाइज तिन टाइप्स छ, करेन्सी, कमोडिटी, स्टक्स. अब यो के हो, करेन्सी भनेको के हो, कमोडिटी भनेको के हो र स्टक भनेको के हो. यो जस्ट सिम्पल वेमा लिउँ गाइज, यहाँ मसँग थोरै चार्टहरू छन्. जस्तै कमोडिटी भनेको जुन पनि हामीले खाद्य पदार्थहरू लिने गर्छौँ नि त्यसलाई भन्छौँ कमोडिटी. र स्टक भनेको जस्तै कुनै कम्पनीमा यति स्टक छ सामान, जस्तै एप्पल कम्पनीमा यति आइफोन एक्स आइफोन 5 यति स्टक छ के छ त्यो सम्बन्धी पर्छ. इन्डेसेसहरू पर्छ, सेयर बजारहरू पर्छ स्टक मार्केटमा. र करेन्सीमा देशहरूको करेन्सीहरू परिहाल्यो. र यही हो तिन टाइप्स, कमोडिटी, स्टक, करेन्सी, फरेक्स एक्सचेन्जको टाइप्सहरू. र यहाँ हाउ फरेक्स रन 24 आवर्स, कसरी रन गर्छ, सबलाई जिज्ञासा लगाइरहेको होला के आधारले चल्छ, कुन आधारले चल्छ, कसरी चल्छ, किन चल्छ. र नर्मल वेमा बुझ्नु पर्दाखेरि जस्ट यो चार सिजन छ यसमा, एउटा सिडनी, एउटा टोकियो, एउटा लन्डन र एउटा न्युयोर्क. अब सिडनी टाइममा म्याक्सिमम् पावरफुल हुने करेन्सीहरू भनेको अस्ट्रेलियन डलर, न्युजिल्यान्ड डलर हो. त्यसपछि टोकियोमा जापानी चेन र एचकेटी, द्याट हङकङ डलर. त्यो त्यति मार्केटमा आएको हुँदैन तर त्यो पनि चलेकै हुन्छ. र लन्डन टाइममा पाउन्ड्स, युरो, स्विस फ्रान्स. न्युयोर्क टाइममा युएस डलर भइहाल्यो र क्यानेडियन डलर. यो चाहिँ यी सिजनहरूबाट मार्केट स्टार्ट हुन्छ. र कसरी स्टार्ट हुन्छ भन्दा सुरुमा सिडनी सिजन स्टार्ट हुन्छ. यो जिएमटीको आधार, जिएमटी भन्छौँ हामी यसलाई, जिएमटी 10 PM. लाइक अब हामी नेपालमा छौँ, सो हाम्रो टाइम छ जिएमटी 5:45. हामी जिएमटी नर्मल टाइमिङ भन्दा 5 घन्टा 45 मिनट एक्स्ट्रा अगाडि चलिरहेको छौँ. त त्यसको मतलब 10+5:45 गर्दा 11, 12, 1, 2, 3, 3:45 लगभग बिहानको 4 बज्दाखेरि, हाम्रो 4 बज्दाखेरि सिडनी सिजन ओपन हुन्छ. त्यही आधारले कति घन्टा चल्छ, लगभग 7-8 घन्टा चल्छ, त्यही आधारले सकिन्छ. र यिनीहरू ओभरल्याप हुने गर्छन्. यो टाइम आफै हेर्नुहोस् कि 10 बजेदेखि 6 बजेसम्म छ भने टोकियो सिजन ओपन हुन्छ 11 बजेदेखि 7 बजेसम्म, बेलुकाको 11 बजेदेखि 7 बजेसम्म. बेलुकाको 11 भन्नाले नेपालको बिहानको 5 बजे. अब हामीले सबै टाइममा हामीले ट्रेड गर्न पाउँछ, भ्याउने टाइम छ हाम्रो, त्यस्तो राम्रो नेचर मिलेको छ हाम्रो टाइममा. सो यति बुझ्नु पऱ्यो कि ओभरल्याप टाइममा, जस्तै यो करेन्सी ओभरल्याप भएको छ भने यिनीहरू करेन्सी हल्का पावरफुल भइरहेको हुन्छन्, यो करेन्सीमा अलिक धेरै मुभमेन्ट भइरहेको हुन्छ. जस्तै अहिले यहाँको लगभग 10-11 बजेको छ भने 11 बजे भन्दाखेरि दिउँसोको 11 भनेपछि मेरो 4 घन्टाको अगाडि 11 बजेको छ भने अहिलेको सिजनमा अहिले ठ्याक्कै यो दुइटा ओभरल्याप भइरहेको छ, यो सकिने बेलाको भएको छ. त्यसले गर्दा यदि तपाईँले अब पियरहरू हेर्नुहुन्छ भने, जस्तै अब जापानी चेनमा गएर हामीले हेऱ्यौँ भने यो टाइममा मार्केट धेरै मुभमेन्ट भइरहेको हुन्छ. अब 4 घन्टामा हेर्नु, 1, 2, 3, 4 यत्रो मार्केट मुभमेन्ट भयो. र युएस भर्सेस जापानी चेन, यो टाइममा जापानी चेन पावरफुल छ कन्टिन्युसली. अब यसको सिजन सकिने, यसको टाइम सकिने बेला भयो, यसको ओपनिङ टाइम सकिने हुने बेला भयो. अब
युरो पाउने बेला, अब यो टाइममा हामीले करेन्सी पेयरहरू छान्ने भनेको जस्तै युरो एयुडी यसरी मिलाएर छान्ने हो। यो स्लोली म तपाईँहरूलाई बुझाउँदै जान्छु र यति बुझ्नु, मार्केट ओपन हुन्छ सिडनीबाट र क्लोज हुन्छ न्युयोर्कमा गएर। जब 9 PM लगभग 9:59 हुन्छ यो ठ्याक्कै क्लोज हुनु र सिडनी ओपन हुनु एकैचोटि हुन्छ। यो हप्ताको 5 दिन चल्छ, मन्डे टु फ्राइडे, स्याटरडे र सन्डे पब्लिक होलिडे लाइक ब्याङ्क होलिडे हुन्छ। सो द्याट्स वाइ यो चाहिँ हप्तामा 5 दिन चल्छ र 5 दिनमा कति मुभमेन्ट हुन्छ के हुन्छ यो बिस्तारै बुझ्दै जाउँला। कसरी यसले हामीलाई बेनिफिट दिन्छ के हो यसलाई गर्ने तरिकाहरू, यसमा आत्तिनु पर्ने एकदम गाह्रै होला भन्नुपर्ने त्यस्तो सोच्नुपर्ने केही छैन। यसलाई जस्ट हल्का नर्मल्ली लिँदाखेरि एउटा जस्ट इन्भेस्टमेन्ट हो गाइज, सबैले यसमा थोरै इन्भेस्टमेन्ट गरिन्छ र ठुलो लाभ लिने ट्राई गरिन्छ भने। सो सुरु हुन्छ सिडनीबाट क्लोज हुन्छ गएर न्युयोर्कमा। सो करेन्सीहरू पनि याद हुनु पऱ्यो, सिडनी टाइममा एक्टिभेट म्याक्सिमम् एक्टिभेट हुने करेन्सीहरू यो भयो जापानिज र सरी टोकियो टाइममा जापानिज र एचकेडी, लन्डन टाइममा यतिवटा पेयर म्याक्सिमम् मेजर पेयरहरू के भन्छ मेजर पेयरहरू म्याक्सिमम् मेजर पेयरहरू 8 मात्रै छन् है, एचकेटी त्यति आउँदैन, बाँकीको चाहिँ यति चाहिँ आउने गर्छ, एचकेटी त्यति आउँदैन है। सो 8 मेजर पेयरहरूलाई अब आफै यसो विचार गरौँ, यत्रो मेजर पेयरहरू जस्तै छन् जस्तै एयुडी युएसडी गर्न मिल्छ, एयुडी एनजेडी, अब एयुडीबाटै यत्रो पेयर बन्छ। सो एक हिसाबले सोच्दाखेरि टन्नै पेयरहरू बन्छन् होइन। सो धेरैवटा चार्ट पनि खोल्नु पर्दैन, केही गर्नु पर्दैन, जस्ट 2-4 चार्ट राम्ररी पढेर राम्ररी सिक्यो भने यो गर्नलाई त्यति गाह्रो छैन। सो मेरो आफ्नै एक्सपिरियन्स भनेको, मैले लगभग 2 जति यसमा स्टडी गरेँ, त्यसपछि मात्रै मलाई थाहा भएको यो मार्केट यसरी चल्छ उसरी चल्छ यसरी चल्छ। सो सिडनी आएर 7 ओभरल्याप हुन्छ, 7 यिनीहरू 2 टोकियो र सिडनी ओभरल्यापहरू चल्छन्। लन्डन टाइममा लन्डन र टोकियो 1 ओभरल्याप हुन्छ भने र लन्डन र न्युयोर्क 3 ओभरल्याप हुन्छ भने, यति चाहिँ थाहा पाउनु पऱ्यो किनकि यो टाइममा अलिकति मार्केट धेरै मुभमेन्ट गर्छ, जस्तै अलिक मजाले मुभमेन्ट दिने काम गर्छ, अलिक राम्रो जस्तै राम्रो चाल चलिरहेको हुन्छ, त्यो हामीले एनालाइसिस गरेर बुझ्न सक्छौँ। र अब आउने दिनहरूमा हामीले जस्ट अब आउने दिनमा अबको नयाँ भिडियोमा पोइन्ट्स पिप्स र भोल्युमको बारेमा हामी डिस्कस गर्छौँ ओके। त्यसपछि स्लोली हामी ब्रोकरहरू यो के हो कसो हो जान्छौँ र त्योभन्दा अगाडि के भन्न चाहन्छु भन्दाखेरि जस्तै पोइन्ट पिप्स भोल्युम गइसकेपछि हामी यो जान्छौँ ओके, बिट प्राइस आक्स प्राइस र स्पिड यो के हो कसो हो त्यसमा जान्छौँ। अनि स्लोली स्लोली म तपाईँलाई थोरै नलेज दिइसकेपछि त्यसपछि चाहिँ हामी यो कसरी आउँछ के गरी आउँछ चार्ट के हो कसरी बुझ्ने बिस्तारै जान्छौँ। सो थ्याङ्क यू फर वाचिङ गाइज, किप सब्सक्राइब लाइक्स कमेन्ट्स, केही सुझाव सल्लाह दिन चाहेमा दिनुहोला, थ्याङ्क यू सो मच।